आदरणीय नेतृत्ववर्ग र आदरणीय सम्पादकज्यूहरू, यहाँ सबैको म ध्यान आकर्षण गर्न चाहन्छु। मुलुकमा महामारी र बाढी पहिरोपछिको विपत्ति थपिएको बेला एकातर्फ त्योसँग हामी जुझिरहेका छौँ, अर्कोतर्फ सम्मानित सर्वोच्च अदालतमा न्याय मागेर देश सुम्पिएको बेला छ। त्यसैले आज सम्पादकज्यूहरूसँग पार्टीको आन्दोलनरत नेतृत्वप्रतिको संवादको क्रममा हामी छौँ। म कुनै भूमिका नमानिकन कार्यक्रमको स्वरूपको बारेमा यहाँलाई पहिला जानकारी गराउन चाहन्छु। कार्यक्रमको सुरुवातमा नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउवाले विषय प्रवेश गर्नुहुनेछ। उहाँको मन्तव्यपछि जनमोर्चा नेपालका महासचिव आदरणीय कमरेड मनोज भट्टले मन्तव्य राख्नुहुनेछ। उहाँको मन्तव्य पश्चात जनता समाजवादी पार्टीका अध्यक्ष आदरणीय उपेन्द्र यादवजीले आफ्नो विचार प्रस्तुत गर्नुहुनेछ। तत्पश्चात पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता आदरणीय माधव नेपालजीको मन्तव्य रहनेछ। उहाँको मन्तव्य पश्चात
हामी फ्लोर ओपन गर्नेछौँ। फ्लोर ओपन गरिसकेपछि आदरणीय सम्पादकज्यूहरूले आफ्नो मन्तव्यलाई 3 मिनेटको समयावधिमा राख्नुहुनेछ र यो मन्तव्यको क्रम फ्लोर ओपन सकिसकेपछि त्यहाँको जिज्ञासालाई थप सम्बोधन गर्दै आफ्नो मन्तव्यसहित पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष आदरणीय पुष्पकमल दाहालले आजको कार्यक्रमलाई विसर्जन गर्नुहुनेछ। म पत्रकार साथीहरू सबैलाई, सम्पादकज्यूसँगै आदरणीय नेतृत्ववर्गसँगै आदरणीय सबै सञ्चारकर्मी साथीहरूलाई स्वागत गर्न चाहन्छु र सञ्चारकर्मी साथीहरूलाई सूचित पनि गर्न चाहन्छु विनम्रतापूर्वक। विषय प्रवेशपछि 3 जना नेतृत्वले बोलिसक्नु भएपछि हामी जुन बेला फ्लोर ओपन गर्छौँ त्यो बेला चाहिँ हामी सञ्चारकर्मी साथीहरूलाई एकछिनका लागि बिदा गर्न चाहन्छौँ। तपाईँ सबैको प्रतिनिधित्व सम्पादकज्यूहरूले गर्नु नै हुनेछ, गरिरहनु भएकै छ। अनि अन्तिममा चाहिँ जिज्ञासालाई हल गर्दै कार्यक्रम विसर्जन गर्ने बेलामा कमरेड पुष्पकमल दाहालज्यूले बोल्ने बेलामा फेरि हामी फोटो पत्रकार साथीहरूसहित सबै सञ्चार माध्यमका साथीहरूलाई फेरि निमन्त्रण गर्दछौँ। त्यसमा केही असुविधा अनुभूति भयो भने त्यसको लागि म क्षमा गर्न चाहन्छु। अब हामी कार्यक्रममा सुरु गर्दैछौँ। कार्यक्रममा सामूहिक रूपमै आसन ग्रहण सबै आदरणीय नेतृत्वले गरिसक्नु भएको छ। उहाँहरूको सामूहिक आसन ग्रहण सँगै सबै सम्पादकज्यूहरूले पनि सामूहिक आसन ग्रहण गरिसक्नु भएको छ। म सबैलाई सम्मान र सबैलाई स्वागत गर्दछु। आफ्नो मन्तव्य राख्दै गर्दा हाम्रा आदरणीय नेतृत्वहरू सबैले 10 मिनटको समयावधि भित्रैमा राख्नुहुन्छ र म सबभन्दा पहिले विषय प्रवेश गर्दै सबै सम्पादकज्यूहरूलाई स्वागत गर्नका लागि नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यूलाई निमन्त्रण गर्दछु। सम्पादक मित्रहरू र विद्याकर्मी साथीहरू, आजको यो अन्तर्क्रिया कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। संविधान सभाले निर्माण गरी जारी नेपालको संविधान आज प्रधानमन्त्री केपी शर्मा ओलीको शासकीय अहङ्कार, सुचेताको निर्णय र कामका कारण सङ्कटमा रहेको छ। अहिले असंवैधानिक रूपमा 2 पटक प्रतिस्पर्धाको प्रतिनिधित्व गर्नुभएको छ। अध्यादेश मार्फत शासन सञ्चालन गर्ने स्वतन्त्र न्यायालय तथा संवैधानिक निकाय लगायतका राज्य समितिमाथि नियन्त्रण गर्ने, कोरोना महामारीबाट जनतालाई सुरक्षित गराउनको लागि जिम्मेदार पूर्ण पाइला चाल्नु पर्नेमा पहिलो खोप लगायतका मानिसहरूको दोस्रो खोप नपाउने स्थिति सिर्जना गर्ने, बाढी पहिरो र डुबान जस्ता प्राकृतिक विपत्तिबाट जनताको सुरक्षाका लागि कुनै खोप तयार नगरे जस्ता जिम्मेदार कार्य प्रधानमन्त्रीबाट भएका छन्। राष्ट्रिय हितमा पुग्ने किसिमका कार्य रहेका छन्। लोकतान्त्रिक प्रणाली र देशलाई नै सङ्कटतर्फ धकेल्ने कार्य रहेको छ। यो चुनौती पार गरेर सहज संवैधानिक राजनीतिक प्रक्रियामा अग्रसर हुनु मुलुकमा नवीन सङ्घर्ष जारी छ। यो सङ्घर्ष रहनुभाग साझा आफन्तत्व र कर्तव्यको विषय हो। अझ त्यसको आजको सम्वाद समीक्षा र छलफल निदान गर्ने अपेक्षा गरेका छौँ। राष्ट्रपति र प्रधानमन्त्रीको निर्णयबाट
नगरात्मक संवैधानिक रूपमा गरिएको प्रतिसभाको गठनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न गरेको छ। प्रतिनिधि सभाका बहुमत 149 सदस्यको हस्ताक्षरसहित राष्ट्रपतिको आह्वान अनुसार हामीले प्रधानमन्त्रीलाई दाबीसहित पेश गरेको आवेदनलाई सोचेसाई किसिमले अस्वीकार गर्दै लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रभाव परेको छ। तसर्थ हामीले संवैधानिक अधिकार र लोकतन्त्रको लागि सर्वोच्च अदालतमा दिएका छौँ। हामीहरू राष्ट्रिय हितको सुरक्षा, नेपालको संविधान, लोकतन्त्र, जनतालाई महामारीहरू प्राकृतिक विपत्तिबाट जोगाउने उद्देश्यका साथ 5 राजनीतिक दलहरूको संयुक्त मोर्चाका साथ गर्न सक्छौँ। सरकारबाट भएका कतिपय संविधान कानुनका अलोकतान्त्रिक कार्यहरू अदालतको निर्णयबाट उठेका छन्। हामीले राष्ट्रिय स्वार्थ, जनताको हितलाई सर्वोपरि राख्दै संयुक्त लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन, सामाजिक न्याय, समावेशी लोकतन्त्र, कानुनी शासन र समृद्धिलाई साझा कुन्दरको रूपमा लिएका छौँ। देशमा सिर्जना गरिएको राजनीतिक अस्थिरता तथा आन्दोलन समाप्त गरी नेपाली जनताको लामो र कठोर सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्दै राजनीतिक कानुनी सुरक्षाका विविध कार्यक्रममा साथ क्रियाशील छौँ। यस सन्दर्भमा आवश्यक परेमा हामी जनपरिचालनको विषयमा समेत अगाडि बढ्नेछौँ। हामी संयुक्त राष्ट्र, अन्तर्राष्ट्रिय समुदायसँग नेपालको संविधानमा उल्लेखित राष्ट्रिय हितमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको आधारमा सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ। नेपालको गौरव र स्वाभिमानलाई ध्यान राख्दै नेपालको भागमा नेपालीहरूले निर्णय गर्ने कुरामा अटल विश्वासका साथ बदलिँदो विश्व परिस्थितिमा राष्ट्रिय हितको रक्षा, लोकतान्त्रिक प्रणालीको आधारभूत मान्यताबाट हुनुपर्छ भन्ने मान्यता राख्दछु। विभिन्न कालखण्डमा निरङ्कुश शासन व्यवस्थाका विरुद्ध तथा लोकतन्त्रको पुनर्स्थापनाका लागि नेपाली जनताको आन्दोलनबाट राज्यको चौथो अङ्गको रूपमा स्थापित नेपाली सिद्धान्तहरूले महत्त्वपूर्ण योगदान गर्दै आएको छ। लोकतन्त्र, मानवाधिकार र स्वतन्त्रताको रक्षाका लागि पहरेदारको रूपमा भूमिका निर्वाह गरिरहेको छ। नेपाली संसार जगतको निर्विघ्न सक्रियताले संघीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहार र प्रतापहरूको चिन्ह सार्थक पुर्याउँदै आएको छ। यसको लागि हामीले सबै उच्च मूल्याङ्कन गरेका छौँ। आजको जटिल परिस्थितिमा पनि संविधान लोकतन्त्र न्यायको पक्षमा वितरित रूपमा क्रियाशील तपाईँ साथीहरू, संवाद मित्रहरू, मानव सबै सञ्चारकर्मीमा हामी धन्यवाद र सम्मान व्यक्त गर्दछु। मेरो पुस्ता विरुद्ध लोकतन्त्रको प्रश्न उठाउनु सबै किसिमका षड्यन्त्र चिन्दै संविधान सीमा भन्ने आह्वानका साथ राजनीतिक दलहरू, सञ्चार माध्यम, पेसागत समुदाय, नागरिक समाज, लेखन र सामाजिक विज्ञान बीच बेहतर सहकार्य आजको आवश्यकता रहेको छ।
यही भित्र सहकारीको एउटा पार्टीको रूपमा आज खुलाउँछ अन्तर्क्रिया सम्वादमा हामी प्रवेश गरेका छौँ। उहाँहरू सबैलाई अन्तर्क्रिया कार्यक्रममा सहभागी हुँदै हुनुका लागि साथै डिस्कसनको परिचालन गर्न हामी हार्दिक आग्रह गर्दछु। धन्यवाद। जय नेपाल। धन्यवाद। यस पछाडि संयुक्त जनमोर्चा नेपालका महासचिव मनोज भट्टजीलाई आफ्नो मन्तव्य, राष्ट्रिय जनमोर्चा नेपालका महासचिव मनोज भट्टजीलाई आफ्नो मन्तव्य निर्धारित समयमा राखिदिनलाई निमन्त्रण गर्दछु। उपस्थित आदरणीय नेताज्यू, सम्पादकज्यूहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म राष्ट्रिय जनमोर्चाको केन्द्रीय समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। सर्वप्रथम त म यहाँ पार्टीको परिचय करेक्सन गर्न चाहन्छु। पार्टीको नाम राष्ट्रिय जनमोर्चा नेपाल पनि होइन, संयुक्त जनमोर्चा नेपाल पनि होइन, राष्ट्रिय जनमोर्चा हो। त्यही अर्थमा यहाँहरू सबैले बुझ्नु मैले आग्रह गर्न चाहन्छु। अहिले हामी जुन स्थितिमा छौँ, मलाई लाग्छ यो निकै गम्भीर प्रकारको स्थिति छ। संसदको विघटन विगतमा पनि भयो। गिरिजाप्रसाद कोइरालाको पालामा भयो, मनमोहनजीको पालामा भयो। तर अहिले जुन संसदको विघटन भएको छ दुई पटक, त्यसको प्रकृति र यसको प्रकृतिका बिचमा धेरै ठुलो अन्तर छ। गत साल कार्तिक महिनामा भारतीय गुप्तचर संस्थाको प्रमुख नेपाल आइसकेपछि हामीले देख्छौँ नेपालमा ठुला ठुला अप्रत्याशित राजनीतिक घटनाक्रमहरू घटेका छन्। दुई पटक संसदको विघटन भएको छ र मलाई लाग्छ चिलेपछि चिलेमा लोकप्रिय मत प्राप्त गरेर तेलङ्गे राष्ट्रपति भइसकेपछि मलाई लाग्छ सायद नेपालमा वामपन्थी पार्टीले पपुलर मतबाट दुईटै बहुमत ल्याएको, त्यसपछि नेपालको घटना हो। यो विश्व इतिहासमा एउटा नयाँ राजनीतिक परिघटना हो। दुईटै बहुमत ल्याएको पार्टीको अध्यक्षले संसद विघटन गर्छ, आफ्नै पार्टी टुक्र्याउँछ र पार्टीको हिजो पार्टीमा एकै ठाउँमा रहेका प्रतिगमनको विरुद्धमा रहेका प्रादेशिक सरकारहरूलाई बर्खास्त गर्नका लागि विभिन्न पीडाहरू गर्छन् र आफ्नो पक्षमा रहेका प्रादेशिक सरकारलाई टिकाउनका लागि विभिन्न पीडाहरू गर्छन्। यी सबै घटनाक्रमहरूलाई हेर्दाखेरि यो सामान्य प्रकारको घटनाक्रम होइन। अझ यसलाई अझै यो कसरी गम्भीर बन्न जान्छ भन्नुहुन्छ भने हिजोको दिनमा नेपालमा भारतीय राजदूत भएर बसेका भारतका कैयौँ कूटनीतिज्ञहरूले खुला रूपमा भनिराखेका छन् भारतीय जनता पार्टीको सरकार नेपालमा ओलीको सरकारसँग मिलेर राष्ट्रतन्त्र र हिन्दू राज्य बिउताउनका लागि प्रयत्नहरू गरिराखेको छ। भारतका विरुद्ध धेरै ठुलो जनमत नेपालमा सिर्जना भइराखेको छ। यसको बारेमा भारतीय जनता पार्टीको सरकारले आफ्नो क्वेसन क्लियर गर्नुपर्छ। भने यसरी हेर्ने हो भने अहिलेको जुन प्रतिगमन छ वा अहिलेको जुन संसद विघटन छ, यो हिजोको जस्तो सामान्य हो जस्तो मलाई लाग्दैन। यसका पछाडि विदेशी शक्तिहरूको हात पनि छ र विदेशी शक्तिहरूसँगको भेटघाटपछि नेपालमा अप्रत्याशित रूपमा ठुला ठुला राजनीतिक घटनाक्रमहरू पनि घटेका छन्। त्यसो भएका कारणले गर्दाखेरि अहिले प्रतिगमनलाई त्रास गर्नका लागि हिजोको दिनको 2062-63 सालको ऐतिहासिक जनगणनामा भाग लिएका शक्तिहरू आज पुनः एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। गत साल पुसको 5 गते संसद विघटन भइसकेपछि हामीहरू एक्लै आन्दोलन गरिरहेका थियौँ। तर दोस्रो पटक संसद विघटन भइसकेपछि संसदभित्र रहेका हामी 5 राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएका छन् र मलाई लाग्दछ 5वटा राजनीतिक पार्टी एक ठाउँमा उभिसकेपछि प्रतिगमन प्राप्त हुनुको कुनै विकल्प छैन। प्रतिगमन प्राप्त हुन्छ र अहिले निश्चित रूपले केही समयका लागि उनीहरूले गएर ल्याउन सक्छन्। सत्ताको आडमा कैयौँ तपाईँको चाहिँ जालहरू गर्न सक्छन्, कैयौँ प्रकार षड्यन्त्रहरू गर्न सक्छन्। तर आज सम्पूर्ण तपाईँका राजनीतिक पार्टीहरू ओली बाहेकका है। आज ओली बाहेक भन्दाखेरि फेरि ओली बाहेक मात्रै तपाईँले नबुझ्नुहोस्, संविधान विरोधी शक्तिहरू सबै एक ठाउँमा छन्।
कस्तो प्रयोग अचम्मको स्थिति छ भनिन्छ भने आज राप्रपा राजावादी शक्तिहरू र हिजो संविधानका विरुद्ध युरोपियन युनियनसँग भएको चाहिँ अन्तर्राष्ट्रिय मोर्चा गर्ने शक्तिहरू नेपालले संविधान जारी गरिसकेपछि नेपालका विरुद्ध 5-5 महिना नाकाबन्दी लगाउने शक्तिहरू आज एक ठाउँमा छन्। आज उनी एक्लै उभिएका छैनन्। त्यसले गर्दाखेरि पनि अहिलेको स्थितिको गम्भीरतालाई बुझ्न सकिन्छ र संविधान विरोधी शक्तिहरू एक ठाउँमा उभिए पनि हिजोको दिनमा गठबन्धनको पक्षमा लड्ने शक्तिहरू पनि एक ठाउँमा उभिएका छन् र आशा गरौँ यो स्थितिलाई तपाईँको चाहिँ जुन संविधान विरोधी शक्तिहरूले नेपालको संविधान, नेपालको लोकतन्त्र, नेपालको विधिको शासन र सर्वोच्चतालाई खतम गर्नका लागि जुन प्रयत्नहरू गरेका छन् ती सबै प्रयत्नहरूलाई 5 पार्टीको संयुक्त आन्दोलन र यो आन्दोलनलाई अगाडि बढाउनका लागि मूलतः प्रज्ञा प्रेस जगतले खेलिरहेको भूमिकाले यसलाई त्रास गर्नेछ। यिनै कुराहरू मैले यहाँको बिचमा राख्दै यही विश्वास व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। होस् त धन्यवाद। धन्यवाद। अब यस पछाडि जनता समाज पार्टी केन्द्रीय कार्य समितिका अध्यक्ष आदरणीय उपेन्द्र यादवजीलाई आफ्नो मन्तव्य राखिदिनुलाई हार्दिक निमन्त्रण गर्दछु। धन्यवाद। विभिन्न पार्टीका आदरणीय नेतागण र विभिन्न मिडियाका सम्पादकज्यूहरू, पत्रिका राख्ने पत्रकारहरू, यो नेपालमा ओलीले गरेको विघटन नयाँ हो। नेपालमा जब जब लोकतन्त्रलाई समाप्त पार्ने र निरङ्कुश शासन चलाउने जब प्रयास हो त्यो बेला पाएको संसदलाई सबभन्दा पहिला समाप्त पार्ने कार्य हो। राजा त्रिभुवनले संसद बन्ने 18 महिना पनि नचल्न दिनमा संसदमाथि प्रहार गरेर निरङ्कुश शासन लिएर आयो। पछि 30 वर्षको सङ्घर्षपछि फेरि चाहिँ के छ भने संसदीय व्यवस्था पुनर्स्थापित भयो। राजा ज्ञानेन्द्रले पनि यहाँ नै हुनुहुन्छ, प्रधानमन्त्री हाम्रो शेरबहादुर नै हुन्थ्यो त्यो बेला। सरकारलाई जबरदस्त गरेर संसदलाई विघटन गरेर सम्पूर्ण शक्ति आफ्नो साथमा लिएर स्वेच्छाचारी र निरङ्कुश शासन लाग्न खोजेको। तिनै कुराको सिको गरेर केपी शर्मा ओलीले असंवैधानिक तरिकाले संसदलाई भङ्ग गर्ने, अध्यादेशबाट राष्ट्रपतिसँगको विलोमत्वमा अध्यादेश मार्फत शासन चलाउने, संवैधानिक निकायहरूलाई अध्यादेश ल्याएर त्यसको प्रक्रिया संवैधानिक व्यवस्था शुद्धलाई तहस नहस पारेर कब्जा गर्ने र स्वेच्छाचारी शासन र निरङ्कुशतातर्फ मुलुकलाई लैजाने, त्यसका लागि जनआन्दोलन, सशस्त्र जनयुद्ध, मधेस जनआन्दोलन लगायतका आन्दोलनले विस्थापित गरेका शक्तिहरूलाई साँठगाँठमा फेरि मुलुकलाई निरङ्कुशतातर्फ लैजाने प्रयास गर्यो। पहिलो संविधान एवं संसदलाई भङ्ग गरेर, असंवैधानिक तरिकाले भङ्ग गरेर उनी त्यस दिशामा लाने प्रयास गरे र सर्वोच्च अदालतले पनि पछि त्यसमा यो असंवैधानिक कदम हो भनेर त्यो संसदलाई पुनर्स्थापित गर्यो। एउटा प्रधानमन्त्री जसले असंवैधानिक कार्य गर्छ उनी फेरि पनि प्रधानमन्त्री नै रहन्छ। बडो विचित्रको ठाउँ हो। उनी प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरेमा उनी प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ, तर त्यसो गर्दैन। फेरि
दोस्रो पटक संविधान के संसदबाट शासनलाई संसद मार्फत या संसदीय व्यवस्था माध्यमबाट अगाडि बढाउन छोडेर संसदलाई नै दोस्रो पटक विघटन गरिएको छ। सायद दुनियाँको संसदीय इतिहासमा एउटै संसदलाई एउटै प्रधानमन्त्रीले दुई पटक विघटन गरेको चाहिँ नेपालको पहिलो घटना नै हो। एउटै संसदलाई एउटै प्रधानमन्त्रीले दुई पटक भङ्ग गरेको एउटा असंवैधानिक कार्य हो। यो किन गरिएको त भन्दाखेरि केपी ओलीको सरकारमा हामीले एक संसदमा पेश गर्यौं, विरोध गर्यौं, मिडियालाई सञ्चारलाई नियन्त्रण गर्नलाई प्रेस ऐन ल्याएर हामी समात्यौं। कहिले चाहिँ सरकारले यो मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र लेख्न पाइँदैन भनेर संविधानको उल्लङ्घन गर्ने, किन संविधानमा नेपालको परिभाषासँगै जोडिएको कुरा। कहिले चाहिँ के भन्दाखेरि सुरक्षा परिषदको बैठकै नगरिकन पनि सैन्य सञ्चालन गर्न प्रधानमन्त्रीले पाउने जस्ता कुराहरू ल्याएर के देखाइदिएका थिए भन्दाखेरि उनीलाई लोकतन्त्र, प्रेस स्वतन्त्रता र संविधानमा माथि विश्वास छैन। उनीले यी सबैलाई समाप्त पारेर निरङ्कुश र स्वेच्छाचारी शासन चलाउन चाहन्छन् भन्ने कुरा त्यहाँ स्पष्ट, त्यसमा कुनै भ्रम होइन छैन। र हाम्रो आपत्ति कहाँ हो भन्दाखेरि यो विघटन सबै असंवैधानिक, यसले लोकतन्त्र र संविधानलाई समाप्त पारेर स्वेच्छाचारी शासन लाद्नका लागि गरिएका हुन्। र अर्को पनि हाम्रो सबैको सरोकारको विषय के भन्दाखेरि राष्ट्रपतिले स्वयं आह्वान गरे, प्रधानमन्त्रीले संसदमा विश्वासका मत गुमाइसकेका छन्। संसदमा विश्वास मत गुमाएको व्यक्तिले फेरि प्रधानमन्त्री हुने चलन दुनियाँमा कहीँ हुँदैन। संसद व्यवस्था दिउँसो विश्वास मत गुमाउने, बेलुका नयाँ प्रधानमन्त्री नियुक्त भएर आफ्नै अनि आफ्नो केही दिनपछि तुरुन्तै मेरो संसदमा विश्वास छैन, संसदले मलाई विश्वास गरेका छैन, यो संसद भङ्ग गर्नु या त्यसपछि त्याग गर्नु भन्ने उपाय खोज्छन्। र राष्ट्रपतिका चाहिँ अब संविधानको धारा 76(5) बमोजिम सरकारको लागि नयाँ सरकार बनाउनलाई प्रधानमन्त्रीको दावा पेश गर्नलाई आह्वान छ। प्रधानमन्त्रीले त्योभन्दा अगाडि नै संसदको विश्वास मप्रति छैन भनेर लेखेर दिन्छ र राष्ट्रपतिले आह्वान गरे। त्यो आह्वान अनुसार हामीले माननीय शेरबहादुरजीलाई समर्थन गर्दै 149 जना प्रतिनिधि सभाका सदस्यहरूले राष्ट्रपतिका हस्ताक्षर गरेर बुझाएपछि उहाँले प्रधानमन्त्रीको रूपमा माननीय शेरबहादुर देउवाजीलाई नियुक्त गर्नु पर्छ। त्यसो किन गरियो? संविधानले त्यही भन्छ, कुनै पनि प्रतिनिधि सभाका सदस्यले बहुमत रहेको आधार प्रस्तुत गरेन प्रधानमन्त्री नियुक्त गर्न सक्छ। तर किन गरियो? किन आह्वान गरियो? र आह्वान मुताबिक दावा पेश गर्दा किन प्रधानमन्त्री नियुक्त गरिएन भन्दाखेरि यहाँ ठुलो शङ्का के उठ्छ भन्दाखेरि राष्ट्रपतिको भूमिका पनि सन्देहास्पद, प्रश्नवाचक र शङ्कास्पद। कि त भन्नु पर्यो कि ओली बाहेक अरू प्रधानमन्त्री देख्न सक्दैनौँ, नत्र भने प्रधानमन्त्रीको रूपमा नियुक्त नगर्नुपर्ने कुनै कारणै छैन। त्यसपछि त्यो पनि असंवैधानिक कार्य र त्यसपछि हामीले न्यायका लागि सम्मानित सर्वोच्च अदालत समक्ष 146 जना लाइन लागेर उभिएर त्यही शनाखत गरेर हामीले रिट हालेका छौँ। र हामीलाई विश्वास छ सर्वोच्च अदालतले संविधान र लोकतन्त्रको पक्षमा, न्यायको पक्षमा निर्णय आउनेछ भनेर हामी विश्वास छ। र यो मुलुकमा
लोकतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र संसदीय प्रणाली माथि नै प्रहार भएको छ। त्यो पनि के भन्दाखेरि कार्यकारिणीबाट, कार्यकारिणीको प्रमुखबाट, प्रधानमन्त्रीबाट प्रहार हुने र राष्ट्रपतिले त्यसमा सदर गर्दै जाने हो भने लोकतन्त्र रहन्न। र लोकतन्त्र रहन्न भने नेपालमा शान्ति, स्थिरता र समृद्धि पनि अगाडि बढ्न सक्दैन। त्यसकारणले लोकतन्त्र, यो लडाई हाम्रो यो सामान्य संसद भङ्ग भयो आए मात्रसम्म सरकार राख्दैन। यसको सिधै सरकार, संविधानवाद, लोकतन्त्र, संसदीय प्रणाली सँग सरकार राख्दछ। र जुन विगतमा लामो समयसम्म नेपाली जनताले त्याग, बलिदान र सङ्घर्षबाट प्राप्त उपलब्धिलाई रक्षा गर्नेसँग सरकार राख्दछ। त्यसकारणले हामीले चाहिँ 5 दलको गठबन्धनले हामीले निर्णय गर्यौं कि हाम्रा सङ्घर्षहरू एउटा कानुनी रूपमा जुन हामी अगाडि बढिरहेका छौँ र अर्को सङ्घर्ष हाम्रो राजनीतिक रूपमा, यी दुवै रूपमा हाम्रा सङ्घर्षहरू अगाडि बढ्नेछ र लोकतन्त्रको परिवर्तनको रक्षा गर्नका लागि हामी मिलेर अगाडि बढिरहेका छौँ। अब यसमा यहाँहरू विद्वत वर्ग हुनुहुन्छ, मिडिया जगत, बौद्धिक जगत, नागरिक समाज र विभिन्न क्षेत्रमा रहनुभएका विभिन्न सङ्घ संगठनसँग सरकार सम्पूर्ण नागरिक सबैले चाहिँ के भन्दाखेरि यसमा हामी सबैको समर्थन चाहन्छौँ, सद्भाव साथ चाहन्छौँ ताकि नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षा होस् र प्रतिगमन र प्रतिकार क्रान्तिका जुन अभ्यासहरू सुरु गरिएको छ त्यो परास्त हो, त्यसलाई परास्त गरौँ। धन्यवाद। धन्यवाद जसपाका अध्यक्ष उपेन्द्र यादवजीलाई। अब म आफ्नो मन्तव्यका लागि पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालजीलाई आग्रह गर्दछु। धन्यवाद। निर्देशक, सम्पादक मित्रहरू, पत्रकार साथीहरू, कुराहरू धेरै आइसकेकै छ, के दोहोऱ्याउनु पर्ने छ। हाम्रा धारणाहरू तपाईँलाई थाहा छ र तपाईँका धारणा चाहिँ लेखेर पनि, लेखको माध्यमबाट, सम्पादकीयको माध्यमबाट, टिप्पणीको माध्यमबाट हामीले थाहा पाइरहेका छौँ। र यसका बावजुद पनि तपाईँ हाम्रो मन नजिक ल्याउनका लागि, मन मिलाउनलाई, भावना मिलाउनका लागि, राष्ट्रको चिन्ताप्रति हाम्रो चिन्ता, दुईटै चिन्ता जुन छ त्यो चिन्ताको सवालमा एकीबद्धताका साथ हामी अगाडि बढ्न सकौँ भन्नका लागि पनि र तपाईँका पनि केही सुझाव सल्लाहहरू छन् भने, केही आफ्नै विचार धारणाहरू पनि छन् भने त्यो सुन्नका लागि हामीले यो अन्तर्क्रियामा उपस्थित भएका छौँ। हामीले धेरै लेखेर पठाइसकेका छौँ, धेरै बोली पनि सकेका छौँ। कहिले पनि सबै जसो नेताहरूको कुराहरू सुनिसक्नु भएको छ। नयाँ मैले थप्नुपर्ने केही पनि छैन। यो देश एक गम्भीर सङ्कटमा छ। त्यस कारण यो देशलाई फड्काहरू नचाहनुबाट भाउ मैले पहिले एउटा स्ट्याटस पनि लेखेँ। अब समस्या के छ, अरू सबै पार्टीहरू हाम्रो उपेन्द्रजीको अनि विशेषज्ञता छ, पार्टीसँग को माधवले पार गरेर एउटा पहिचान त छ नि। मैले त्यो पहिचानमा कसैलाई हटाउनै सक्दैन, ठुलो प्रधानमन्त्री भइसक्यो, देशको नेतै हो, त्यो नेताहरू पनि नेताबाट कसैले फाल्न पनि सक्दैन होइन। अब केपी ओलीजीले सदस्यताबाट खारेज गर्नुभएको छ, त्यसलाई कुनै कौन पुछे त्यसरी एउटा कुनै मतलब राखेको छ। किनभने देशभन्दा माथि देशको हितका लागि, जनताको हितका लागि, समाजको परिवर्तनका लागि दृढताका साथ अगाडि बढिन्छ। यही उद्देश्यका लागि नै आन्दोलनमा जुटिएको, लोकतन्त्रको आन्दोलनमा
राष्ट्रियताको आन्दोलनमा, गणतन्त्रको आन्दोलनमा र मुलुकलाई विकास र समृद्धिको अभियानमा अगाडि बढाउने आन्दोलनमा छुटिएको यो आन्दोलनलाई विषय हुने कुरा आउँदैन। त्यसो लाग्नाले यसै सिलसिलामा हामीलाई व्यक्तबद्ध रहेको छ। यो मिसनका लागि अरू केही भयो, पदका लागि, अरू कुराहरूको लागि होइन। यो कसरी हाम्रो देशको स्वाधीनताको रक्षा गर्ने, देशको स्वाभिमानको रक्षा गर्ने, राष्ट्रिय हितको रक्षा गर्ने हाम्रो चिन्ता र सरकार त्यहाँ छ। हामी कोर्स करेक्सन गर्न चाहिरहेका छौँ। केपी ओलीले राइटिस्ट कोर्समा हामी त्यसलाई पोजिटिभ डिरेक्सनमा लानु देशमा रहेका समाजमा रहेका सबै सकारात्मक शक्तिहरूसँग हामी हाते मालु गर्दै गइरहन चाहन्छौँ। त्यसलाई आफू पनि हामी चाहन्छौँ मानिस हुन्, कहिलेकाहीँ गल्ती हुन्छ। गल्तीलाई स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागतै गर्नुपर्छ है। कोर्स करेक्सन गरेर म राजीनामा दिन्छु, म ठाउँ छोड दिन्छु, भएको यो कोर्स होइन, लेफ्ट डेमोक्रेटिक कोर्सले नै अहिलेसम्म नेसनलिस्ट कोर्सले नै यो देशको परिवर्तनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छन्। तिनीहरूलाई माइनस गरेर, बाइपास गरेर, अरूसँग गएर साँठगाँठ गरेर, हातेमालो गरेर पार लाग्दैन। स्पेन यो चाहिँ पास्ट फोर्स हो, डेड फोर्स हो, स्पेन फोर्स हो। त्यसलाई फेरि रिभाइभ गरेर मुलुकलाई पछाडि लिएर जाने कसैले सोच बनाएको छ भने त्यो किमार सम्भव छैन। देशमा गणतन्त्र आएको छ, संघीयता आएको छ, राष्ट्रिय हितप्रति हामी सचेत भएका छौँ। राष्ट्रवादी नेपाली जनताको चेतना अझै ज्यादा प्रखर र मुखर भएको छ र समाजवादको यात्रामा हाम्रो जाने सङ्कल्प पनि संविधानले निर्दिष्ट गरिसकेको छ। त्यसो हुनाले हामीले सुशासनको प्रत्याभूति गर्ने हो र यो संविधानको रक्षा पनि गर्ने हो र सही काम गरेर नेपाली जनताको जीवनलाई राम्रो बनाउने। यत्रा ठुला समस्याहरू छन्, महामारी छ, कोरोनाको महामारी, बाढी पहिरोको अर्को चपेटा, यसमा जनता कति पिरोलिएका छन्। यसको बेलामा भएको संसदलाई विघटन गरेर अनि मुलुकका साधन स्रोतहरू चुनावमा अनि सबै होने र त्यो चुनाव पनि सम्भव नहुने र एकदम अनिश्चितताको दिशामा देशलाई लिएर जान खोज्ने कुराको पछाडि कारण के हो? यो कारण केवल अहङ्कार, चिन्तनमा रहेको गम्भीर भड्काउ, यो चिन्तनमा रहेको भड्काउ सुध्रियोस्। मैले आह्वान पनि गरेका छु पोजिटिभ दिशामा सिङ्गो आन्दोलनलाई उहाँ सकारात्मक दिशामा लिएर जान। त्यसको निम्ति कोर्स करेक्सन गरौँ, यो कोर्स करेक्सन गरौँ। त्रुटि कमजोरी मान्छेहरू हुन्छ, सुधार्नु भयो भने केही छैन। कति कति खत्तमा भएको छन् भने कुन ठुलो कुरो भयो र केही त्यो सम्भव छ, त्यो सम्भव पार्न सक्नुहुन्छ। तपाईँहरूमा त्यो ताकत छ, तपाईँहरूको लेखनीमा त्यो ताकत छ। देश जोगाउने अभिभारा तपाईँहरूको, अभिभारा हाम्रो, हामी सबै नेपालीहरू। यस हिसाबले हामी सबै हातेमालो गरौँ। यदि भएको धन्यवाद आदरणीय माधव। आदरणीय सम्पादक मित्रहरू, अब हामी पूर्व सूचनाको गौरव गरेर यहाँको विचार लिने क्रममा छौँ। त्यसको लागि म यहाँलाई अपिल गर्दछु र अन्य सञ्चारकर्मी मित्रहरूलाई पूर्व सूचना बमोजिम म विनम्रतापूर्वक एकैछिन पछिभित्र आइदिनलाई कमरेड पुष्पकमल दाहाल प्रचण्डले अन्तिममा आफ्नो विचार प्रस्तुत गर्नुहुनेछ र उहाँको बेलामा फेरि हामी निमन्त्रण गर्छौँ। साथीहरूलाई एकैछिनमा मैले क्षमा माग्दै साथीहरूलाई एकैछिन पछि अनुरोध गर्दछु।